हामी नेपाली जनतामा भेदभाव अहिलेदेखि होइन, धेरै पहिलादेखि नै भेदभाव भइरहेको थियो। पहिला हिन्दू मुस्लिममा भेदभाव थिएन, पहिला गोरो र कालोमा भेदभाव थियो, आँखा र नाकमा भेदभाव थियो। तर अहिले फेरि नयाँ भेदभाव चालु भएको छ हिन्दू मुस्लिममा। हामी नेपाली जनताले कतिसम्म लडाएर राजनीति गर्दैछ नेताहरू, हामी नेपाली जनताले बुझ्नुपर्छ। हामी नेपालमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनी एउटै रगतको नेपाली जनता हो। तर तराईमा बस्नेहरूको लागि हामी छुट्टै नजरले हेर्छौँ, पहाडमा बस्नेहरूको लागि हामी छुट्टै नजरले हेर्छौँ, जनजातिलाई छुट्टै नजरले हेर्छु, दलितलाई छुट्टै नजरले हेर्छु, मुस्लिम र मधेसीलाई छुट्टै नजरले हेर्छौँ, थारूलाई हामी छुट्टै नजरले हेर्छु। हामी यो नजरले बदलिनुपर्छ र नेपालमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी एउटै नेपाली मानेर सम्मान गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ र यो देशबाट भेदभाव अन्त गर्नुपर्छ। हाम्रो नेपाल देश कुनै साधारण देश होइन, देवभूमिको देश हो। हाम्रो देश प्राकृतिकको देश हो। हाम्रो देशमा मेलमिलाप गरेर बसेन भने विश्वमा अशान्ति फैलिन्छ। हाम्रो देश शान्त देश हो। हाम्रो देशको गरिमा निकै नै महत्त्व रहेछ। हाम्रो देशको इतिहास हेर्यो भने नेपाली जनता नम्बर 1 मा आउँछ। तर हामी नेपाली जनता मिलेर अहिले 0 मा पुगेको छौँ।